नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास हाम्रो निरन्तर जारी छ। विशेषतः यतिखेर हेर्नुहोस्, यो संसद वास्तवमै जनताका सार्वभौम मानिने सांसदहरूको थलो, जहाँ कानुन नीति निर्माण यो देश चलाउनका निम्ति इलेक्सन गरिन्छ, जहाँ चाहिँ सरकार बनाइन्छ, त्यो थलो हो प्रतिनिधि सभा, जहाँ जनताले जनताका लागि गरिने शासनका निम्ति जनताका प्रतिनिधि पठाइन्छ, त्यो हो संसदीय व्यवस्था। यो प्रजातन्त्रको ब्युटी हो। तर आज संसदीय व्यवस्थामा संसद के बन्यो भनिन्छ, गाउँतिर थारो भैँसी न काम लाग्छ, यो न दुध दिन्छ, न यसले चाहिँ सिर्फ खाने भनेको कस्तो हुन्छ भने पाल्नका लागि पालिएको जस्तो, यसको रिटर्न केही हुँदैन हो। त्यस्तै बनेको छ यतिखेर प्रतिनिधि सभा, अर्थात् यो सङ्घीय सदन यतिखेर थारो भैँसी भन्दा फरक नपर्ला, जहाँ पछिल्लो 6 महिना यता हेर्ने हो भने नेकपा एमाले बन्धक बनाएको यो संसद अहिले पनि खुलेको छैन। तर नेकपा एमाले भने आज झन्डै 6 महिनापछि संसदीय अभ्यासको एउटा खेलमा चाहिँ सामेल भएको जस्तो एउटा समिति गठनमा, जहाँ प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरालाई चाहिँ लगाइएको महाभियोगमा गठन गरिएको एउटा कमिटी, एउटा समितिको चाहिँ 2 जना त्यसको सदस्य मनोनित परेका छन्, जसलाई स्वागत मानिएको छ। तर यतिखेर यो संसदीय व्यवस्थाको सबैभन्दा घिनलाग्दो काम भनेको संसदलाई काम गर्न नदिनु नै यो व्यवस्थाको चाहिँ सबैभन्दा ब्याड हो। अर्थात् यसले यो व्यवस्थाप्रतिको वितृष्णा बढायो। लामो समयदेखि 2007 सालदेखि हामीले यो देशलाई प्रजातान्त्रिक मुलुक बनाउँदै संसदीय व्यवस्थामा जाने गऱ्यौँ, तर बेला बखतको उतार चढाव यो व्यवस्था उलटपुलट भइरह्यो र 2046 सालको परिवर्तनपछि अर्थात् जनआन्दोलनपछि नेपालमा बहुदलीय व्यवस्था आयो र जसलाई चाहिँ उत्कृष्ट व्यवस्था मानियो। तर माओवादीको विरोध, माओवादीले यसलाई मान्दै मानेन। संसदीय व्यवस्था भनेको त खसीको टाउको देखाएर कुकुरको व्यापार गर्ने थलो हो भनियो। नभन्दै अहिलेको चर्तीकला हेर्दाखेरि यी नेताहरूलाई वास्तवमै यो भाँड भैलो मचाउने, साँच्चीकै भन्यो भने यो सांसदहरूलाई चाहिँ देश विकासमा लाउने हो भने उहाँहरूलाई देशभरिका चाहिँ कृषि फार्महरू खोलेर उद्योग धन्दा खोलेर चाहिँ लेबरी गराउन जस्ता देखिएका छन्। उहाँहरू नाराबाजी गर्न दिउँसोको 1 बजेदेखि रातिको 9 बजेसम्म हामीले अस्तिको संसद भवनभित्र देख्यौँ। एमसिसी पास गर्दा उहाँहरू नाराबाजी लाउनमा माहिर हुनुहुन्छ, किनभने उहाँहरूको स्कुलिङ नै ढुङ्गा मुढा नाराबाजी, रातोपट्टि कालोपट्टि बान्दा बान्दै यो आन्दोलन गरेको यो देशमा योभन्दा बढी के हुन्थ्यो र? अहिले हेर्दाखेरि 2 पटक यो संसद विघटन गरियो, संसद पुनर्स्थापना गरियो र संसदले काम गर्छ कि क्या हो भने, तर फेरि त्यही ताल छ। यस्तो हेर्दाखेरि अब चाहिँ संसद विघटन गरेर चुनावमा जानुपर्छ भन्न थाले जो हिजो यही संसदलाई चाहिँ पुनर्स्थापना गर्न लागेका नेताहरू माधव कुमार नेपाल, प्रचण्ड र काङ्ग्रेसीहरू अब यो लफडाबाजीमा नपरौँ, हामी चुनावमा जाउँ, सम्भव भए अर्ली इलेक्सनमै जाउँ, नभए मिलाएर चाहिँ 3 तहको निर्वाचन एकैपटक गर्ने हो कि क्या हो भन्ने छलफलमा गठबन्धन देखिन्छ। जसलाई हेर्दाखेरि त अब यतिखेर नेकपा एमाले यसको पक्षमा नहुने कुरै भएन। एमसिसीमा एक ठाउँमा आएका सबै दलहरू अब चुनावमा एक ठाउँमा आउने लगभग देखिन्छ। तर यदि संसदले काम गर्न सक्दैन भने यो भत्ता किन, जनताले तिरेको करको मोजमस्ती किन, यी संसदीय समिति, उपसमिति, यी सचेतक, प्रमुख सचेतक, यी सबै बनाएको किन? दलको नेता बनेका छन्, भत्ता खाएको छन्, जनताको करमा मोज मस्ती गरेका छन्, देशलाई ऋणमाथि ऋण थोपरेर डुबाउनसम्म डुबाए र आज भन्न पर्छ यो संसदीय व्यवस्था योभन्दा लाजमर्दो केही हुन सक्छ? यसै हेर्दाखेरि चाहिँ यो संसदीय व्यवस्था नै यो देशका निम्ति घातक त होइन भन्ने आम जनताको यतिखेर धारणा बनेको छ। यसै सन्दर्भमा संसद किन चाहिँ थारो भैँसी बन्यो, किन यसले काम गर्न सकेन, के संसदीय व्यवस्थामा संसद बन्धक बन्नु ठिक हो? एमाले के चाहन्छ? अर्ली इलेक्सन। माओवादी के चाहन्छ? अर्ली इलेक्सन। माधव कुमार नेपालले त आज मुख खोलेर भनिसक्नुभयो एमालेलाई ठेगान लाउनका निम्ति अब अर्ली इलेक्सन गर्नु नै सबैभन्दा राम्रो हुन्छ भनिरहँदा के साँच्चीको अब अर्ली इलेक्सनमा जाने हो भने यो भत्ता सत्ता यो नाटक किन गरिरहनु? सिधै चुनावमा जाने, जनताको बिचमा जाने, जनताले हिसाब किताब एक लेखेर राख्नु भएको छ सम्भवतः लाग्छ। यदि साँच्चीकै गणेश मानले भने जस्तो भेडा होइन भने यसपटक चाहिँ सबक सिकाउनै पर्ने समय आयो। अब चाहिँ योभन्दा भनिन्छ यो बहुदलीय व्यवस्था या प्रजातान्त्रिक व्यवस्थामा यो चुनावी प्रतिस्पर्धामा गयो भने जनता भनेका सर्वोपरि हुन्, जनता जनार्दन हो। जनताले 5 वर्षमा आउने आवधिक निर्वाचनमा आफ्नो चाहिँ मोहर लगाउने ठाउँमा जहाँ लगाइन्छ नि त्यतिखेर चाहिँ ध्यान दिनै पर्छ। यसै विषय सन्दर्भमा विशेष गरी अब संसदले किन काम गर्न सकेन, के साँच्चै अब अर्ली इलेक्सन हो? यसो हो भने यो तलब भत्ता खान छोडेर सिधै देशलाई चाहिँ चुनावमा लगाउँ र जनताको बिचमा जाउँ, जनताले नै फैसला गर्छन् राइट अर रङ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
बिहिबारको सत्ता गठबन्धनको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गर्ने र अर्ली इलेक्सनमा जाने प्रस्ताव गरे, जसमा नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले समेत समर्थन दिए। शनिबार मात्रै गठबन्धनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत अहिलेको निकास नै अर्ली इलेक्सन भएको दावी गर्दा महामन्त्री गगन कुमार थापाले मङ्सिर अघि नै संसदीय निर्वाचन गर्नुपर्ने ठोकुवा नै गरिदिए। देउबा चुप नै रहे पनि काङ्ग्रेस अर्ली इलेक्सनको पक्षमा होमिएको छ। भदौ 23 यताका हरेक बैठक जस्तै आइतबारको प्रतिनिधि सभा बैठक पनि प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधले चल्न नसकेपछि एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत संसद विघटनको चेतावनी दिएका छन्। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। अब त्यो पनि सोच्नु पर्छ। स्थानीय तहको निर्वाचन अगाडि कि पछि? हो त्यो अब सबै प्याकेजमा जान्छ। भनेको स्थानीय तहको निर्वाचन सर्न सक्छ अध्यक्ष? अब म भन्न सक्दिनँ, तर त्यो पनि कुरा चलिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा सामु तोकिएकै समयमा स्थानीय तहको निर्वाचन गराउने र तिनै तहको चुनावसम्म सत्ता गठबन्धन जोगाउने चुनौती छ, किनकि चुनावसम्मै गठबन्धन गर्ने आश्वासन सहित एमसिसीमा प्रचण्ड माधवको विश्वास जितेका छन्। यता वैशाख 30 मै स्थानीय तहको निर्वाचन गराउने दायित्व पनि देउबाकै हातमा छ। तर गठबन्धनकै दलहरूले संसद विघटन गर्दै अर्ली इलेक्सनमा जानुपर्ने दबाब दिएपछि स्थानीय तहको निर्वाचन पुनः शङ्काको घेरामा छ भने संसद कामै नलाग्ने निष्कर्षमा दलहरू पुगेको देखिन्छ, जसको कारण एमाले बनिरहेको छ। यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ। यसबाट पनि बुझ्नुहोस् तपाईँहरूले, यसबाट पनि बुझ्नुहोस् उहाँहरूको सोझो यो हिँडाइ छ। उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। संसदले ठिक ढङ्गबाट काम नगरेपछि यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटक विघटन गर्दै अर्ली इलेक्सनको घोषणा गरेका थिए। त्यसलाई प्रतिगमन भनेका दलहरू अहिले सत्तामा छन् र अर्ली इलेक्सन नै खोजिरहेका छन्। संविधानले स्पष्ट 5 वर्षे कार्यकाल तोकिदिएको बेला सबै राजनैतिक दल सहमत भए पनि अर्ली इलेक्सन चुनौतीपूर्ण छ। यता अर्ली इलेक्सनका लागि दलहरू सहमत भए वैशाख 30 मा तोकिएको स्थानीय तह चुनाव समेत प्रभावित हुनेछ। सहज तरिकाले संसद चल्न एमाले 6 महिना यता बाधक बनिरहेको छ। एमसिसीका लागि प्रतिपक्षसँग पटक पटक भेटेका प्रधानमन्त्री देउबा सदनको गतिरोध हटाउन एमालेसँग वार्ताको आवश्यकता नै देखिरहेका छैनन्। फलत जनसवालका मुद्दा संसद छिरेका छैनन्। यसअघि संसद प्रवेश पाएका मुद्दाहरू समेत औचित्यहीन तरिकाले अड्किएर बसेका छन्। दर्शकवृन्द, यो रिपोर्ट हेर्नुभयो यहाँहरूले। तपाईँहरूका प्रतिनिधिलाई जिताएर पठाएको झन्डै 4 वर्ष बितेछ। यो 4 वर्षमा झन्डै मलाई लाग्छ, जहाँसम्म यो मेरो पर्सनल भ्यू हो, सायद यसको तथ्याङ्क निकाल्ने हो भने 100 दिन पनि यो संसदले काम गरेको भए तपाईँहरूले यसको हिसाब किताब राख्नु होला। कुनै काम लागेन। यो सरकार, गत सरकार संसदमा चाहिँ नाराबाजी, भत्ता पचाउने, अवरोध गर्ने बाहेक अरू केही पनि काम यसले गरेन। कानुन बनाउन सकेन। स्थानीय सरकारले कानुन पाएको छैन। प्रदेश सरकार निकम्मा जस्तो भएर पेन्डुलम भएर बस्नु परेको छ। केन्द्र सरकारका बिजनेसहरू जुन किसिमले सरकारले अगाडि बढाउनु पर्थ्यो बढेको छैन होला। केही एकाध रूपमा चाहिँ अपवादको रूपमा केही पास भए, तर पूर्ण रूपमा चाहिँ अहिले कानुन बन्नुपर्ने कानुन, एसिड सम्बन्धीका कानुन, बलात्कारका कानुनहरू, कयौँ निजामती कर्मचारीका प्रहरी ऐनहरू, यी धेरै कानुनहरू बन्न बाँकी थिए। हेर्नुहोस्, आज कर्मचारी नपाउँदा देशमा सङ्घीयता यो निल्नु नउखल्नु जस्तो यो घाँडो भएको छ। हेर्नुहोस्, अब यस्तो परिस्थितिबाट अब के भनिरहनु, यो संसदीय व्यवस्थाको विकल्प खोज्ने या अब अर्ली इलेक्सनमा जाने या इलेक्सनमा गए जनताले यसको हिसाब किताब राख्ने। साँच्चै के भन्यो भने तलब र भत्ता पनि खाने, नाराबाजी पनि गर्ने, जनतालाई चुतिया बनाउने, जनताको पैसा चाहिँ ब्रह्मलुट मचाउने थलो बन्यो थारो भैँसी जस्तो संसद। यो संसद भनेको प्रतिनिधि सभा। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। अब यो प्रतिनिधि सभा झन्डै 6 महिना भयो बन्द जस्तो छ, तर चाहिएका बिजनेसहरू पास गरेका छन् विरोधका बावजुद पनि। यो त भत्ता खाने थलो बन्यो क्या। अब आएर भन्दैछन् नेताहरूले अर्ली इलेक्सनमा जानुपर्छ, के भन्नुहुन्छ तपाईँ? होइन, मैले त तपाईँलाई मैले बारम्बार भनिरहेको छु नि तपाईँकै मिडियामा। तपाईँ 3 वर्ष 3.5 वर्ष सत्तामा बसेर रजाइ गरे, तर सत्ताबाट हटिसकेपछि जति पनि तपाईँ सुविधा छ नि त्यो सुविधा राज्यलाई फर्काउनु पर्थ्यो होइन र? नियम कानुन थियो भने। अनि यिनीहरूले त्यो नियम कानुनलाई उल्लङ्घन गरेर यिनीहरूले मुनपरी गरेर त यिनीहरूले कुदाइरहेका छन् त। हामी कर तिर्छौँ, गरिब जनताले कर तिर्छ खाइ नखाइ, अनि सुविधा यिनीहरू लिएर मस्ती गरेर हिँडिरहेका छन्। अहिले तपाईँको 6 महिना सानसुन भइसक्यो होला सायद एमाले बाहिर बसेको। अनि यो सुविधा किन खाइरहेको त्यसले? त्यो सुविधा खान जनताले तिरेको करबाट यिनीहरू चाहिँ सुविधा खाने, जनताले सिटामोल नपाउने, उपचार नपाउने, रोजगारी नपाउने होइन। जनताले यिनीहरूलाई गोक्रे ठ्याक ल्याएर सडकमा ल्याएर पछार्नु पर्ने हो नि त, बुद्धिमानी नलेज भएको जनता हो भने। अनि यिनीहरूलाई के जहिले तहिले चाहिँ जनता मार्ने, जनतालाई आतंक बनाउने, जनतालाई ठग्ने, लुट्ने, अनि मन्त्रालय फुटाउने, अनि यिनीहरू चाहिँ सुविधा खाएर बसिरहने। तपाईँ यहाँ हेर्नु त, हिजो अस्ति उच्च चुनाव बनाएको छ, मन्त्रालय फुटाएर मन्त्री बनाएका छन् सुविधा खानका। यी लुटेर होइनन्, यो लुटेर लखेट्नुपर्छ। गणतन्त्र होइन, यो लोकतन्त्र हो, गणतन्त्र होइन। त्यो त देख्यो नि त, यो 5 वर्षलाई यसलाई हटाउनु पर्छ। जनता सलाख हो भने यिनीहरूलाई अहिले चुनाव होइन, यिनीहरूलाई तुरुन्त लखेट्नुपर्छ। जस्तो नेत्रजी अहिले हेर्ने हो भने नि, खास गरी मैले भन्न खोजेको यो हामी यो 5 वर्षका लागि एउटा म्यान्डेट थियो, उहाँहरूले चलाउन सक्नु भएन, उहाँहरूले कसलाई गाली गर्नुहुन्छ त्यो एउटा विषय रहला उहाँहरूले चुनावमा। तर यो संसदीय व्यवस्था त उत्कृष्ट व्यवस्था हो भन्थे, तर यही असफल जस्तो किन बनाइयो भन्नुहोस् त? होइन होइन, यो फेलर भयो यिनीहरूको। मैले भन्दैछु त, यिनीहरूको क्षमता पनि छैन, योग्यता पनि छैन, भिजन पनि छैन क्या। त्यो कारणले यिनीहरू असफल भइसके। मैले 1000 पल्ट बनिसके, यिनीहरू फेलर हुन्। भिजन बेगरको मान्छेले के गर्छ? तपाईँको एउटा अहिले युक्रेनमा एउटा चाहिँ सिम्पल, युक्रेनमा हेर्नु त, जनता त्यत्रो गइसके, एउटा व्यक्तिले आत्मसमर्पण पनि गरेको छैन, ऊ भागेको पनि छैन। एउटा राज्यमा राष्ट्रमा कति क्षमतावान रहेछ त? एउटा चाहिँ त्यो 35-40 वर्ष पुग्यो होला, 30-35 वर्षको युवाले कसरी भिडिरहेको छ? राष्ट्रप्रति कति समर्पण छ? यी त राष्ट्रघातीहरू विदेशीलाई ल्याउने, पैसा खाने, अनि राष्ट्र बेची हिँड्ने होइनन्। तपाईँ गिर्जाका पालादेखि यो सीमामा बेच्दै ल्याउँदै चुनावमा खर्च गर्ने खाने गरे गिर्जाले। त्यहाँबाट माओवादीले तहस नहस बनायो, एमाले जग्गा जमिन कब्जा गरे। तपाईँ कुनै भवितव्य पऱ्यो भनेदेखि, भूकम्प कुनै प्रकोप भन्ने त आउँछ नि जहिले पनि, त्यो भयो भनेदेखि नेपाली जाने ठाउँ छ? अहिले 2टा गाडी पार्किङ गर्ने ठाउँ छ, यिनीहरूले सबै कब्जा गरेर खाइसके। अनि जनता नबोली म दर्शक भएर बस्नु भनेको हामी मूर्ख हो नि त, हामी जनता भेडा, हामी मूर्ख हौ नि त। अब अहिले आएर उहाँहरू फेरि अर्ली इलेक्सन भन्दै हुनुहुन्छ। अर्ली इलेक्सन भयो भने स्थानीय तहको निर्वाचन हुँदैन, यो किन गर्नु भएको? तपाईँको मिडिया मार्फत संसारभरि सुन्ने युवा वर्गलाई म भन्न चाहन्छु, पढाइ लेखा भएका अलिकति भिजन भएका छौ भनेदेखि यिनीहरूलाई काङ्ग्रेस, एमाले, माओवादीलाई गाउँ बाइकोट पार्नुपर्छ। यिनीहरूलाई गाउँ बस्न दिनु हुँदैन, भोटको त कुरै आउँदैन, यिनीहरूलाई दिएर काम छैन। अब हामीले खनाया खाडलमा हामी पर्दैछौँ, राष्ट्र पर्दैछ। तपाईँ अब युक्रेनमा चाहिँ यस्तो भइरहेछ, अब युद्ध सुरु होला जस्तो छ। अब चाहिँ तपाईँको रुसले चाहिँ अब पुटिनले त नेपालको विषयमा त 2-3 खेप वक्तव्य दिइसक्यो। यिनीहरू त उग्र भयो। अब यहाँ टार्गेट अब चाहिँ त्यहाँ भयो भने नेपाल हुँदैछ भनेपछि यिनीहरू देश बचाउँदैनन्। देश बचाउने भने अब कि राजा सेना नभई यो देश बाँच्दैन। त्यस कारणले यिनीहरूलाई नो भोट, कुनै पनि ठाउँमा कुनै युवा वर्गले यिनीहरूलाई बाइपास गर्नुपर्छ। यिनीहरूलाई चाहिँ हटाउन म सबै संसारभरि छरिएका दाजुभाइ बाबुआमालाई यो मातृभूमिको माया छ भने यिनीहरूलाई चाहिँ लखेट्नका लागि म अनुरोध गर्छु। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यो संसदीय व्यवस्थाको सार्वभौम मानिने जनताका प्रतिनिधि, जहाँ जनताले इलेक्टेड गरेर पठाउँछन्, जसलाई चाहिँ एउटा म्यान्डेट हुन्छ कि 5 वर्षसम्म नीति निर्माण गर्ने, देश विकास गर्ने, उहाँहरू एउटा पार्लियामेन्ट मेम्बर बनेपछि देशको पक्षमा काम गर्ने। तर यो संसद
मलाई लाग्छ जहाँसम्म यो मेरो व्यक्तिगत भ्यू हो, मैले बेला बखतमा भन्ने गरेको छु, 100 दिन पनि यो 4.5 वर्ष 4 वर्षमा 100 दिन पनि संसद राम्रोसँग काम गरेको छैन। किन गरेन? किन यो संसदीय व्यवस्था असफल पार्न खोजिँदैछ? किन संसदीय व्यवस्थाप्रति जनताको वितृष्णा पार्न खोजिँदैछ? एउटा म्यान्डेट पाएर 5 वर्ष नै यो संसद चल्नुपर्ने थियो, तर साँच्चीकै भन्ने भने तलब खाने, भत्ता खाने, नाराबाजी गरिरहने यो संसदलाई चाहिँ बन्धक बनाइराख्ने काम चाहिँ कुनै पनि दलहरूबाट हुनु हुँदैन। भलै यसका पक्ष सत्ता पक्षले गर्नुपर्ने कयौँ कामहरू थिए, अन्ततगत अब अर्ली इलेक्सनका कुरा गरिरहँदा गत सरकारले त्यसो भए त चुनावमा जाउँ भनेर 2 पटक संसद विघटन गरेको थियो। अनि पुनर्स्थापना गर्नुपर्ने कारण के का लागि गरियो, किन गरियो? यदि साँच्चीकै चुनावमा जाने हो भने त काम गर्नु पर्थ्यो या त्यो अनुसार जानु पर्थ्यो। अब अहिले आएर चाहिँ न संसदले काम गर्न सक्छ, न उहाँहरूले चाहिँ बिजनेस गर्न सकिरहनु भएको छ। संसदलाई यस्तो बनाइयो कि जनताको नजरमा संसदीय व्यवस्था गलत हो भन्ने साबित उहाँहरू किन गराउँदै हुनुहुन्छ? कसको इसारामा? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। संसदले काम गर्न सकेको छैन यथास्थितिमा अहिले हेर्ने हो भने संसद एमालेको कारणले बन्धक बनेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हजुर हजुर नमस्कार। नमस्ते महतोजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अब यो संसदले काम गर्न सकेन, हेर्नुहोस् अहिले नेताहरू भन्न थाल्नु भएको छ कि अब चुनावमा देशलाई लगेर जाउँ, अर्ली इलेक्सनमा जाउँ। यस्तो किन? यो संसदीय व्यवस्था किन असफल भयो नेपालमा भन्नुहोस् त? यो संसद जुन हजुरले भन्नुभएको छ नि, बन्द छ भनेर जुन हजुरले भन्नुभयो नि, हजुर, त्यो कसो गरी बन्द छ? एमसीबी पास गर्नुलाई हाउस खोलेकै छ होइन? जुन जुन विधेयक आवश्यकता छ, तलब भत्ता खाने त खुलेकै छ, पास भइराखेकै छ। त यो बन्द छ भनेर नभन्नुहोस्। नेताहरूलाई गठबन्धन जोगाउनुलाई एमसीबी पास गर्नुलाई हाउस खुलेको छ, अरू कुरोलाई बन्द छ भनेर भन्नु मिल्दैन। यो भाइ भाइ जुन छ नि सबै एउटै च्याङ्का मुला हुन्। मान्छेलाई बेकुफ बनाउने काम मात्रै गरेको छ, अरू कुरो केही छैन। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि, योभन्दा पहिला पनि जुन मरेको हाउसलाई राजाले जिन्दा गर्यो, त्यो कुरो पनि हजुरलाई थाहा होला। त्यो हाउस जीवित गर्दाखेरि त्यही हाउसले राजालाई फाल्यो। एउटा त्यो घटना पनि हजुरको ताजा ताजी छ। अहिले यो 2 चोटि विघटन गरेर हजुरको यो श्रीमानले प्रधान न्यायाधीशले चाहिँ जिन्दा गर्यो, उहाँलाई पनि पाखा लगाइहाल्नुभयो। नलागेको होइन, श्रीमानलाई पनि ठुलै दाग लगायो। भनेपछि यो चक्रव्यूह हजुर धेरै ठुलो छ। यो चक्रव्यूह के हो? तर यो के छ, नेताहरूलाई केही हुँदैन। किन हुँदैन भनेदेखि एउटा आर्मी छोडेर, आर्मीमा त त्यति अहिले त मेलोमा त गर्नु सकेको छैन। नभए कुनै पनि निकायमा, आर्मीको छोडेर कुनै पनि निकायमा सेटिङ भन्दा केही छ नेताहरूको? होइन, यो संसदले काम पनि नगर्ने एउटा कुरा नि तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि यिनीहरूलाई केही फरक पर्दैन, चुनाव गरे पनि नगरे पनि। तर यो चुनावको जहाँसम्म कुरो छ नि हजुर, हजुर हजुर, यो चुनावको 2टा पार्टी मात्रै जिन्दा बस्छ। यो चुनाव भएपछि एउटा काङ्ग्रेस, एउटा एमाले, अरू पार्टी त हजुरको बेपत्तै भइहाल्छ। र यो गठबन्धन भन्दैछ नि नेपाली काङ्ग्रेसले, एउटा नेपाली काङ्ग्रेसको नेता पनि मान्दैन। हाम्रो प्रधानमन्त्रीजी जति फ्यार गरे पनि नि अहिले त हमा मिलाउँदैछ, भोलि देउपाजीलाई बाइपास गरिदिन्छ। त्यस्तो परिस्थिति पनि आउला। तर कुनै पनि नेताले चाहिँ गठबन्धन गरेर 2टालाई काखी च्यापेर होइन, यो संसदले काम नगर्ने, संसदमा काम नहुने, संसदका प्रतिनिधिहरू हुने अनि जनताका प्रतिनिधिले काम गर्ने कि नाराबाजी गर्ने? त तलब भत्ता पनि खाने, जनतालाई चुतिया पनि बनाउने, 5 वर्षसम्म चलाउन दिएको म्यान्डेट चाहिँ आफै लथार पथार लाएर चाहिँ कहाँ पुर्याउने? अनि यो संसद चाहिँ यसरी बन्धक बनेको देख्दाखेरि के ठिक लागिरहेछ? यो संसदीय व्यवस्था ठिक हो? यो बाटोमा नि हजुर, बीच बाटोमा नि हजुर हजुर, दिशा गर्नु बसेको मान्छेलाई लाज लाग्दैन, हेर्ने मान्छेलाई लाज लाग्छ। हाम्रो नेपालको नेताहरूको नेपालमा मात्रै होइन हरेक ठाउँमा प्रशंसा भइराखेको छ। इन्डिया र चाइना चुप लागेर बस्ने, अनि 2टा देशको लडाइँमा बिचमा छिर्ने आफ्नो एउटा औकात छैन। औकात एउटा केही छ हजुरको लड्ने, नेपालमा क्यापेसिटी छ, लड्ने क्यापेसिटी भए पनि आर्मीदेखि सशस्त्र त्यो नेतालाई कुर्ने र घर घेराबन्दी गरेर बस्ने सिवा काम छ? त्यत्रो सीमा मिचेको छ, के छ? देशको पैसा त्यति गइरहेको छ, के गरेको छ? भनेपछि यो हजुरको अति भइसक्यो। अब यो आर्मी किन चुप लाएर बसेको छ अहिलेसम्म?
यो अति भइसकेको छ, सबै कुरो भइसकेको छ। त्यसले गर्दाखेरि यो आर्मी जबसम्म अलिकता पहल गर्दैन हजुर तबसम्म केही हुनेवाला छैन। तर यो चुनाव भन्छ नि विघटन गरेर, यो दुईटा पार्टीले गर्दैन। किन गर्दैन भने फेरि बिचमा अर्को एउटा थाप्छ, किनभने दुईटा पार्टी त बेपत्ता हुनै छ। कुनै पनि शक्तिले रोक्न सक्दैन। अब हेरौँ के हुन्छ हेर्न बाँकी छ। तर उहाँहरूले चुनावको कुरा गरेर आज यो संसदीय व्यवस्थामाथि प्रश्न खडा भएको छ। संसदीय व्यवस्थामाथि प्रश्न खडा भएको छ। म महतोजीलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धनुषाबाट महादेव महतोजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। खास गरी संसदले काम जुन किसिमले गर्नुपर्थ्यो त्यो गर्न सकेन। उहाँहरूलाई चाहिएका बिजनेसहरू उहाँहरूले पास गर्नुभएको छ, तलब भत्ताका बिजनेसहरू पास गर्नुभएको छ। उहाँहरूले आफू अनुकूल चाहिने बिजनेसहरूलाई चाहिँ भनौँ न तैचुप मैचुप काले कालेहरू मिलेर मजाले यसलाई चाहिँ पास गरेको देखिन्छ। हेर्नुहोस्, तर वास्तवमै यो यसो हेर्दाखेरि जनता पनि अब यो व्यवस्थाप्रति एक किसिमको फ्रस्ट्रेसन चाहिँ म देख्छु, जुन अहिले बाहिर सुन्नमा आउँछ राजनीतिक वृत्त समाजमा, कि साँच्चै यी दलहरूलाई जतिचोटि जिताएर इलेक्टेड गरेर पठाए पनि संसदमा जस्तो एकचोटि हामीले चाहिँ हेऱ्यौँ संविधान निर्माणका निम्ति 4 वर्षको म्यान्डेट थियो, उहाँहरूले 6 वर्ष लगाएर संविधान बनाउनु भयो, त्यसमा पनि दुई पटक चुनाव भयो, फेरि अहिले चुनाव गरियो, फेरि अवस्था यस्तै आउला जस्तो छ। अब अर्ली इलेक्सनका कुराहरू छन्, संसद विघटन गरिदिउँ भन्ने कुराहरू छन्। यदि संसद विघटन नै गर्ने हो भने चुनाव किन गरिरहने? यो चुनाव गर्नु छ भने त्यसलाई चाहिँ रोकेको किन त? किन चाहिँ यो दुई पटक चाहिँ डिजर्भ भइसकेको संसदलाई फेरि पुनर्स्थापना किन गरिएको त? यसका औचित्यका विषयहरूमाथि प्रश्न खडा गर्नुपर्ने आएको छ र आफू अनुकूल हुने बित्तिकै संसदलाई प्रयोग गर्नु यो गलत हो। तर आज खोलाउनु भन्दा चुनावमा जाने विषयले संसदीय व्यवस्थाको मर्यादा, संसदको मर्यादा र भोलि गएर संसदीय व्यवस्था नै रहन्छ कि रहन्न बडो महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस्, वास्तवमा यतिखेर नाराबाजी पनि चलेको छ त्यही संसदमा, त्यही संसदबाट तलब भत्ता खाएर आफ्नो जीवन पनि चलाइरहनु भएको छ। यो पेसा जस्तो बन्यो यो देशको राजनीति। हेर्नुहोस्, यस्तो नबन्नु पर्थ्यो, तर किन बन्यो? संसदले किन काम गर्न सकेन? किन बिजनेस दिन सकेन? कसका कारणले यस्तो भइरहेको छ? नेताहरू चाहिँ संसदमा चाहिँ चुनेर पठाइएको, झन्डै जनताले जिताएर पठाए, तर उहाँहरूले काम गर्न सक्नु भएन। कसका कारणले? उहाँहरू आफैले त्यसको आन्सर दिनु होला। तर यतिखेर हामीले हेर्दा लाज लाग्न थाल्यो, यो संसद हो या चाहिँ रेस्लिङ खेल्ने, कुनै नाराबाजी गर्ने, भनौँ न कुनै फुटबल ग्राउन्ड जस्तो या कुनै चाहिँ त्यस्तो इन्टरनल ग्राउन्ड जस्तो चाहिँ देखिन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, हामी तपाईँहरूका प्रतिक्रिया लिन खोजिरहेका छौँ। खास गरी यो संसदले काम किन गर्न सकेन? अब अर्ली इलेक्सनको कुराहरू आएको छ। अर्ली इलेक्सनको सवालमा रहेर संसद भङ्ग गर्ने र देशलाई चुनावमा लगेर जाने गठबन्धनको तयारी देखिन्छ, जहाँ एमाले पनि सकारात्मक देखिन्छ। अर्थात् अब लगभग केही दिनभित्र यो संसद चाहिँ डिजर्भ गर्ने परिस्थितिमा सत्ता गठबन्धन पुग्न सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद छ। मेरो आवाज सुनिरहनु भएको छैन? म सुन्दैछु। अब कुरा गरौँ खास गरी यो संसदले काम गर्न सकेन। केपीजी के हो? नाराबाजी पनि गर्ने, तलब भत्ता पनि खाने, यो के बनाउन खोजेको यो संसदीय व्यवस्थालाई? ल भन्नुहोस् त। यो खास गरी यो हुनु खोजेको चाहिँ के भन्नुहुन्छ भने, अब पहिलो कुरो त के छ भनेपछि, अब सदन चल्दैन भनेपछि त यो 6-7 महिना भयो होइन? यो 6-7 महिनाको जति यो मान्यज्यूहरू हुनुहुन्छ नि, यो मान्यज्यूहरूले खाएको जुन के अरे अब नेपाल सरकारले अनि गाउँघरमा पनि त चलेको त रीति त छ नि त, काम गर अनि पैसा ल्याऊ, काम गरेर त पैसा पाइँदैन भन्छ। त्यही किसिमले तपाईँको सदन त तपाईँको 6-7 महिना चलेनन्। अनि यो करोडौँ रुपियाँ जुन बुझेको छ नि मान्यहरूले विभिन्न शीर्षकमा, सबै उहाँहरू इमान्दारी साथ चाहिँ फिर्ता गरिदिए राम्रो हुन्थ्यो, एउटा कुरो। अर्को कुरो के छ भन्नुहुन्छ भने, अब नेकपा एमालेको चाहिँ जुन उहाँको उद्देश्य थियो, जुन सपना थियो, त्यो सपना पुरा हुँदैछ। किनभनेपछि उहाँहरूले चाहिँ सदन मन परेको छैन, स्वदेशी मन परेको छैनन्, अनि त्यहाँदेखि लोकतन्त्र मन परेको छैनन्, गणतन्त्र मन परेको छैनन् होइन। उहाँले जतिसुकै बाहिर जेसुकै मिडियामा बोले पनि, उहाँको शीर्षक नेताहरूले जेसुकै बोले पनि, उहाँहरूको खास उद्देश्य भनेको चाहिँ के भन्नुहुन्छ भनेपछि, यो हामीले चुनाव गरेपछि जनताको माझमा जाने, चुनाव लड्ने, नेकपा एमाले के अरे तपाईँको पहिलो पार्टी भएर आउने, यो भनेको भन्ने कुरोहरू रह्यो। तर खास उद्देश्य चाहिँ उहाँहरूको के भनेपछि, यो मुलुकलाई अब मुलुकको त अब चारैतिरको त अब तपाईँको उद्योग, कर कारखानादेखि लिएर खोला नालादेखि लिएर यो सबै त सिधाइसक्नु भएछ। बाँकी रहेको त अब अलिकता जुन बाँकी छ त्यो पनि अब यो मलाई लाग्छ यो उहाँहरूको चाहिँ अलिकता चल्यो भनेपछि, र
छ कुनै राम्रो पक्ष आउने हो भनेपछि 100-200 वर्षको लागि चाहिँ निजमा पनि उहाँहरू दिदिनुहुन्छ। होइन, यो अब संसदले काम गर्न सकेन। आज माधव कुमार नेपाल लगायत कयौँ नेताहरूले पनि भन्नुभयो, सुभाष चन्द्र नेमाङले पनि, हाम्रो त चाहना भनेकै अर्ली इलेक्सन थियो, तर दुई पटक हामीले गरेको। यो यसो हेर्दाखेरि माहौल हेर्दाखेरि सबै दलहरू एक भएर देशलाई चुनावमा लग्ने देखिन्छ सम्भावना। गठबन्धनभित्र पनि प्रचण्डले प्रस्ताव राख्नु भएको थियो, जहाँ चाहिँ कृष्णप्रसाद सिटौलाले समर्थन जनाउनुभयो र रामचन्द्र पौडेलले त खुलेरै भन्नुभएको छ अब देशलाई चुनावमा लगेर जानुपर्छ। यसो हेर्दाखेरि स्थानीय तहको निर्वाचनभन्दा पहिले प्रतिनिधि सभाको निर्वाचन तथा सङ्घीय निर्वाचन गर्ने तयारीमा देखिन्छ। के लाग्छ तपाईँलाई, यो अर्ली इलेक्सन कति सम्भव होला? यसले संसदीय व्यवस्थाको मर्यादा के होला यसलाई कसरी हेर्नु भएको छ? नवराजजी, मैले एउटा कुरो के भनेपछि नेपाली काङ्ग्रेसका नेताहरूलाई, नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीहरूलाई म सतीले सरापे जस्तो म सराप्नु भन्दा पनि त्यो राम्रो चाहिँ मैले मानिनँ। किनभने उहाँहरूको चाहिँ के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको कुलदेउता भनेको बलि खाने चिज हो, उहाँहरूलाई बलिनी चाहिन्छ। त्यसले गर्दा उहाँहरूलाई गाली गर्नु, उहाँहरूलाई हामीले भन्नु बेकार हो। रह्यो कुरो के भने जुन कम्युनिस्टको नाममा कम्युनिस्ट लेख्नु पनि नछोड्ने, अग्रगामीको भाषा पनि बोल्नु नछोड्ने, अनि यो के अरे तपाईँको लोकतन्त्र र गणतन्त्रमा पनि भन्नु नछोड्ने, उहाँहरू आफैमा तपाईँको के छ भने विरोधाभास छ कि। त्यसले गर्दा नेकपा एमाले भनेको फेरि त्यो कस्तो भन्नुहुन्छ नि, ए काङ्ग्रेस र बी काङ्ग्रेस हो। अब उहाँलाई सदन चाहिएकै होइन, जनताको माझमा जान्छु भन्छ, त्यो त जनताले भोलि त देखाउला। जनता के अरे जनताले के गर्छ त्यो त आउने बाँकी नै रहन्छ। तर कुल मिलाएर तपाईँको प्रतिपक्ष तपाईँको यति लामो समयसम्म तपाईँको सदनलाई अवरोध गरिराख्नु भनेको मलाई लाग्छ यो कुनै पनि देशको इतिहासमा छैन। र उहाँहरूले जुन गरिराख्नु भएछ उहाँहरूको चाहिँ इतिहास चाहिँ जो राम्रो भन्दा पनि नराम्रो एउटा के अरे इतिहास चाहिँ लेखिँदैछ। नेकपा एमाले जबसम्म यो देशमा तपाईँको उसलाई घाँड के भएको छ भने अर्को हिजोको दिनमा त तपाईँको दुईवटा पार्टी थियो, एउटा काङ्ग्रेस एउटा एमाले, आलो पालो गरेर चलाइरहेको थियो। अब बिचमा तपाईँको एउटा माओवादी भन्ने आएको छ। अब यो माओवादीले गर्दा तपाईँको के अरे नेकपा एमालेको टाउको दुखाइ भएको छ। त्यसले गर्दा के छ भन्नुहुन्छ भने नेकपा एमाले यो सारा जिम्मेवारी यो सदनको अहिले जुन यो के अरे तपाईँको यो के अरे अवरोध छ, यो सदन आज जुन भयो यो यसको जिम्मेवारी पनि तपाईँको के छ भन्नुहुन्छ नेकपा एमालेले लिनुपर्छ। अरूलाई दोष दिनुभन्दा पनि यो सबै नेकपा एमालेको यसको जवाबदेही चाहिँ उहाँ नै हुनुपर्छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु केपीजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। वास्तवमा यो संसदले काम गर्न सकेन, काम गर्नु पर्थ्यो, जुन अनुरूपमा जुन अपेक्षा थियो जनताको त्यो हुन सकेन, जसका कारणले गर्दा आज चुच्चे नक्सा जारी भयो। त्यसपछिको फर्दर स्टेपहरूमा सरकारले पनि काम गर्न सकेन। यो संसदले चाहिँ एमसिसी पास गर्यो तर त्यसका विषयमा चाहिँ बहस छलफलहरू भएन। हेर्नुहोस् कयौँ विषयहरू कानुनहरू अहिले पनि बन्न बाँकी छन्, तर उहाँहरूले सेवा सुविधा पनि लिने, तलब भत्ता पनि लिने, तर जनताको पक्षमा काम नगर्ने, हाजिरी गर्ने, एकचोटि नाराबाजी लाउने अनि तलब लिएर हिँड्ने, यो अत्यन्त ब्याड हो। यसलाई यो राज्यको ढुकुटीलाई दोहन गर्ने काम नेताहरूले गैर जिम्मेवारपूर्ण रूपमा चाहिँ आफ्नो यो जुन मर्यादा देखाइरहनु भएको छ यसको हिसाब किताब जनताले राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने संसद भने सार्वभौम जनताका प्रतिनिधिहरूले कानुन बनाउने, जनताका सामान्य आज महँगी हेर्नुहोस् कति धेरै बढेको छ, दिन प्रतिदिन महँगी बढेको छ, विश्व भूराजनीति हेर्नुहोस् कहाँ पुगेको छ, देशमा चाहिँ विभिन्न किसिमका समस्याहरू छन्, जनताको बारेमा बोल्ने थलो खै, मिडिया बाहेक अन्य ठाउँ खै। आज जनताका पक्षमा बोलिदिने, जनताका प्रतिनिधि बोल्ने ठाउँ नै बन्धक बनाएर रडाको मचाएपछि तलब भत्ता पनि खाने, नाराबाजी पनि गर्ने, संसदीय मर्यादाको चाहिँ उद्धुम मचाउने, अनि यसले चाहिँ के मेसेज जान्छ जनतामा, अनि यिनैलाई चाहिँ जिताएर फेरि हामी पठाउने, हामी पनि त्यस्तै, यो संसदमा पुगेकाहरू पनि त्यस्तै देखिन्छ। हेर्नुहोस् तसर्थ जस्तो देश त्यस्तै देशका चाहिँ नेताहरू हुन्छन्, हेर्नुहोस् देश अनुसारको भेष गर्नेहरू हुन्छन्। तसर्थ यो कुरा बुझ्नुपर्छ, जनता अनुसारको नेता बन्ने हो। जनताले चाहिँ सही मान्छेलाई जिताएर पठाएको भए आज यो परिस्थिति आउँदैन थियो होला। अब कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेधाराबाट। ल बस्नेतजी यहाँलाई स्वागत छ। बस्नेतजी भन्नुभयो? बिपी ढकाल। ढकालजी यहाँलाई स्वागत छ, धन्यवाद। अब यो संसदले काम गर्न सकेन ढकाल सर, अब यस्तो यो परिस्थिति बन्यो, तलब भत्ता पनि खाने, सेवा सुविधा पनि लिने, जनतालाई चुतिया पनि बनाउने, अब यो अन्त्यमा गएर चाहिँ सबै कुरा चाहिँ लगेर फेरि चुनावमा जाने, ठुलो बजेट चाहिँ फेरि चुनावमा खर्च हुँदैछ। हेर्नुहोस् किन यस्तो भयो, यो संसदीय व्यवस्था किन असफलताको दिशामा गयो, कसका कारणले? अब तपाईँ हाम्रो देशमा अहिलेसम्म रेकर्ड के छैन भने पूर्ण 5 वर्ष कार्यकाल कुनै पनि सरकार प्रधानमन्त्रीले चलाउन पाएनन् है।
त्यही छिमेकी देश भारतमा मिलिजुली सरकार पनि 5 वर्ष चल्छ भने हाम्रो देशमा चाहिँ बहुमतको सरकार पनि कहिले पनि 5 वर्ष चल्दैन। त्यही भित्र लोभी पापी हुन्छन् भनेपछि यो हाम्रो दुर्भाग्य नै हो। त्यसमाथि तपाईँको जुन तरिकाले तपाईँको नक्सा जारी भइसकेपछि तपाईँको सरकार गिराउनलाई जुन खेल सुरु भयो, यो संसदमा देश र जनताको पक्षमा भन्दा नि सरकार बनाउने र गिराउने खेलमा मात्रै केन्द्रित भयो भनेर संसद विघटन गर्दाखेरि प्रधानमन्त्रीले बरु छोडिदिए हुन्थ्यो नि त, किन विघटन गर्नु पर्यो? उहाँले छोडिदिए अर्को व्यक्ति बन्छ भन्ने कुरा आएको थियो। त्यसलाई सर्वोच्चले अब विभिन्न सेटिङहरू भनेर सर्वोच्चको प्रधान न्यायाधीशलाई नै अहिले अभियोग उहाँहरूले नै लगाउनुपर्छ, प्रमाणित उहाँहरूले गर्नुपर्छ, व्याख्या जसरी गरे पनि त्यो सदर गरेर अहिले संसद आइसकेपछि यो संसदले केही काम गर्दैन भनेर केपी ओलीले जे भन्नुभएको थियो उहाँहरूले अहिले प्रमाणित गर्नुभयो के सरकारमा बचाए। किन मैले यो भने भने अवरुद्ध त एमाले गरेको छ, देखिया त बाहिर देखिया त्यो छ, तर संसद भनेको सरकारले खुलाउनुपर्छ के। सरकारले के गर्न सक्नुपर्छ भने ल विपक्षीलाई ट्यागमा लाएर साँच्चै यो संसद पुरै 5 वर्ष चलाउने भनेर जुन तरिकाले तपाईँको उहाँहरू नारा जुलुसदेखि आन्दोलनदेखि दुनियाँ गर्नुभयो, यो 5 वर्ष चाहिँ जसरी चल्नुपर्छ, 5 वर्ष अगाडि चुनावमा जानु हुँदैन भनेर भन्नुभएको थियो। त्यो अनुसार हो भने त एउटा सभामुख उहाँहरूकै गठबन्धनमा बहुमत छँदैछ, सभामुख चेन्ज गरिदिएर अर्को सभामुख बहुमतले सभामुख अर्को बनिहाल्छ होइन। ल माओवादीकै कोटाबाट बन्यो भने नि अर्को व्यक्तिले ल्याएर उहाँलाई रेस्ट गराइदिएर अर्को ल्याएर संसद खुलाउन त सकिन्थ्यो 6 महिनादेखि। त्यहाँमाथि तपाईँको पहिला संसदमा नारा जुलुस यस्तो भयो भने कुनै पनि कार्य अगाडि बढ्दैन थियो, ठ्याप्पै रोकिन्थ्यो। अहिले उहाँले अघि तपाईँले नै भने अनुसारले हामीले देखे अनुसार, म कानुनको पनि विद्यार्थी भएको नाताले हामीले देखे अनुसार उहाँहरूलाई आवश्यकता परे देश लुट्नु पर्ने, उहाँहरूलाई खानुपर्ने, तल भत्ता पचाउनु पर्ने, यी कुराहरूमा त संसद रोकिया छैन। उहाँहरूले खुरुखुरु दौडादौड गरेर होस् अथवा छेकेबा उ गरेर होस् कार्य गरिराख्नु भएको छ। जुन जनताका कामहरूमा चाहिँ उहाँहरूले न सत्तापक्षले प्राथमिकता दिए देखियो, सत्तापक्ष सबभन्दा जिम्मेदार हुन्छ कि संसद कसरी यो यसो हेर्दाखेरि नि ढकालजी प्राथमिकता दिए पनि अब ढकालजी कुरा सुनौँ, ढकालजी कुरालाई उनले जुन तरिकाले केपी ओलीले लगाएको यो संसदले काम गर्न सक्दैन, त्यसले गर्दा म इलेक्सनमा जान चाहेको, नयाँ जनमत लिन जान चाहेको भन्ने कुरा अहिले सत्तापक्षले हैन यो प्रमाणित त हुँदैछ। तर एउटा कुरा के देखियो ढकालजी भने जस्तो देखियो, अब यसले गर्दा लागि चाहिँ एकदम दुर्भाग्य के हामीले थाई सरकार पाएनौँ। जबसम्म थाई सरकार पाउँदैन तबसम्म देश विकासको थाई सरकार कसलाई दिने? यो संसदीय व्यवस्था यस्तै छ, सरकार भने त तपाईको 6 महिना उसलाई योजना बनाउँदै लाग्छ, त्यहाँ बुझ्नै लाग्छ, अनि त्यसपछि 6 महिना योजना बनाउनैमा लाग्छ, अनि देश त्यसै अलमल्लमा पर्छ भन्दै बिदा भयो। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यमा थिएँ म उहाँसँग, कार्यक्रम बिपी ढकालजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँसँग कुराकानी गऱ्यौँ। वास्तवमा यो संसदीय व्यवस्थामा संसदको चाहिँ गरिमा बचाउनु पर्ने यी दलहरूको दायित्व हो। म कार्यक्रमको अन्त्यमा छु, केही भनाइराख्दैछु। यो संसदको गरिमा बचाउन नसक्नु र भोलि गएर यसको भविष्यमा आउने यो इतिहास बन्ने छ कि यो किसिमको हिस्ट्री कायम नगरौँ कि यो संसदीय व्यवस्था नै खारेज गर्नुपर्ने अवस्थामा नपुगोस्। र यसको जिम्मेवार अहिलेका राजनीतिक दलहरू नै हो। भलै उहाँहरूका टुटफुट भए, कसका इच्छा मिलेनन्, कसका के बने, को दोषी को निर्दोष, यसको प्रमाणित गर्ने फेरि जनताको अदालत या जनताको फैसला गर्नेछन्। यो हेर्न बाँकी छ। आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई आभार व्यक्त गर्दै कार्यक्रमको एउटा टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।